कसम कसम बाबु बालेन पहिलो नम्बरमा बालेनी हो ओलिभा नामै लिन्न नामै लिनुहुन्न योभन्दा पहिला केही गर्नुहुन्छ कि भन्ने एकदम ठुलो थियो हाइआइटी पहिलो प्रधानमन्त्री हुँदा होइन मुख खुल्ला गर्नुपर्ने बेला भयो नाम सुन्ने बित्तिकै ओलिभा ओ बर्बाद भयो बालेन शाहलाई मेरो आशीर्वाद छ म एउटा 65-70 वर्ष भए मान्छे किनभने बालेन शाह जस्तो एउटा एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन गर्नुहोस् त्यस्तै राजेन्द्र लिङदेनले एकचोटि बोल्या थियो आमाको रद खाने हुने भनेर एउटा लिम्बूको छोरो हो यी ठिक छन् भन्ने आफूलाई पनि अहिले पनि लागेको छ भोट उहाँ एकदम उहाँलाई नै हो नमरुन्जेल होइन काम कामको मूल्याङ्कन गरेर त्यहीँ हो त्यहीँ हाम्रो खाइसके देशै सिद्धाइसके के गर्ने पहिलो नम्बरमा एमाले सक होला पहिलो नम्बरमा एमाले दोस्रो काङ्ग्रेस होस् म जान तयारी छु मेरो छोरी छोरा छोरो आर्मीमा छ छोरी पुलिसमा छ म झुन्न तयारी छु पहिलो एमाले हो होइन सूर्य होइन यहाँ हेर्नुहोस् एउटा यस्तो यो पिच भयो नि नीतिगत भ्रष्टाचारमा सबभन्दा पहिलो एमाले पक्का गरोस् म डर छैन मलाई कहीँ केही डर छैन कारवाही गरे गरोस् सबभन्दा पहिलो भ्रष्टाचार भनेको एमाले अब त बाचुन्जेल नहाल्ने दुर्गा सहानुभूति छ उनले उठाएको एजेन्डा ठिक छ उनले गरून् उनी उनले के टिक्न दिन्थे एक्लो बृहस्पति झुटो भएको छ बाबु तर पनि जनताको लागि सबै उसको लागि केही गरेका छन् गरून् अब सहानुभूति छ त्यहाँभन्दा के भन्न सक्नु तपाईँको बालाई त्यसो भने ओलिभा नामै लिन्न योभन्दा पहिला केही गर्नुहुन्छ कि भन्ने एकदम ठुलो थियो हाइआइटी पहिलो प्रधानमन्त्री हुँदा होइन मुख खुल्ला गर्नुपर्ने बेला भयो नाम सुन्ने बित्तिकै ओलिभा ओ बर्बाद भयो किनभने एकदम सुकेर आउँछ देश बनाउँछौँ भनेर लाग्नु समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भन्नुभएको छ उहाँले होइन यस्तो बाबु उनी अब 28 सालमा एउटा के अब दुर्गा प्रसाईकै हजुरबालाई काटेर बस्यो भन्ने सुनेको हो अब राजनीतिमा झेल बस्यो कहाँबाट हुनु तपाईँलाई फेरि थुन्ला दुर्गा प्रसाईलाई एउटा भ्रष्टाचारको आरोप लाउँदा लगेर सेकाइदिएको छ नि तपाईँले फेरि ज्यान मार के भयो आफूले त एउटा अहिलेसम्म पुलिस चौकी नदेखे मान्छे लान्छन् भने अब के गर्नु त पहिलोचोटि परिन्छ गइन्छ पुलिस चौकी भन्ने के हो थाहा छैन बाबु अहिलेसम्म नभए पऱ्यो भने गइन्छ जानु त पऱ्यो नि सिंहदरबार नि सधैँ यहाँ सडक यहाँ उतारेर हुन्छ घेर्ने हो परेको बेहोर्ने मर्नु पर्छ यसै घरमा बसेर मरेकै छौँ यहाँ र केलाई जिम्मे भएर जानु पऱ्यो खेर हामीलाई समाउँछन् एउटालाई मात्रै हेरेर बाबुलाई समाएपछि छरछरी कसले पाल्ने हामी बच्नु परेन पऱ्यो नि बच्नु डर छैन एकपल्ट जन्मेर मर्नु भनेर जन्मे हो मर्नु केको डर मर्ने सहित हुने झोला हामी त अभियानमा अभियान के को लागि हामी गरिब जनताको लागि नागरिकको लागि नागरिक बचाउ कति के अरे सरकारले मात्रै पेलेर बस्यो नि त हामीलाई बचाउ बचाउ भन्दा भन्दा तपाईँ संयोजकलाई लहर ए बाबा हामीलाई नै थुनु नि क्या लैजाउँ तयारी छौँ हामी पनि जाने हो थुन्ने नि हो कतिन्जेल पाल्ला र सक हुन त चोर सरकारले पालिहाल्छन् पाल्ला नि यता ठाउँदा उता ठाउँदा दुई चार दिन हामीलाई पिट्नु पाउँदैन मार्न पाउँदैनन् मार्छ भने नि मर्ने हो हामी त फर्किँदैनौँ हामी अब ओलिभालाई के भन्ने ओली चोर देश छोड सत्ता छोड सिट छोड भन्ने हो हामी त प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ त त्यसरी गतिले प्रधानमन्त्री भए पो आशीर्वाद दिने अब अगतिलोलाई चोरलाई त सरापै दिने हो सराप दिने हो हामी त दुर्गा प्रसाईलाई दुर्गा प्रसाईलाई के भन्यो धन्यवाद हाम्रो बा हुनुहुन्छ हाम्रो बा हामीलाई बचाउने हामी यति बेर मरिसक्थ्यौँ हामी बाँच्ने आशा थिएन आज कमाएर भोलि के अरे भोलि कमाएर पर्सि तिर्छु भन्दा नि घर खोल ताला ला त निस्कि भन्ने त यही
ओलीले प्रचण्डले खोलेको ब्याङ हो ब्याङले प्रचण्डज्यूले के भने भोट दिएर जितायौँ क्या अरे हामीलाई मिच्यो थिचो मिचो हामी नै परे खाम प्रचण्ड पनि कतिले मारे तपाईँले हजुर सबैले मारे अब बाँकी दुर्गा प्रसाई बुवा हुनुहुन्छ अरू कोही छैन धेरैले बालिन शाह अब बालिन शाह पनि राम्रै हुन् नराम्रो होइन बालिन शाह पनि हुँदैन हजुर उहाँको पनि राम्रै हो धन आशीर्वाद धन्यवाद दिन्छौँ हामी उहाँलाई पनि ऋण हो सरकारीमा छ सबै चोर नेताहरूले झुन्डाइदिएको ऋण हो क्या 2 लाख निकाल्यो भने 35,000 काट्छ हामीलाई 15% त्यही हामीले राखेको पैसाको ब्याज तिर्नुपर्छ हामीलाई 6%ले पनि देखाइन त अनि जनता डु जनता मरेको कारण यो होइन सडकमा निस्किनु परेको हामी 50-60,000 अनि अब आफ्नो जाति एमालेको चाहिँ मजाले हो लाखा के अरे जुलुख लाखा दुर्गा प्रसाई चाहिँ जुन हो राणा राजा राणा थुने खा यिनीहरू चल्ला त हो नि भने त हो नि आज थुने नि भोलि त थुनिँदैन क्या एक दिन त जितेर छाट्छौँ किन ननिकाल्ने त दुर्गा प्रसाई निस्के हामी पनि बच्छौँ दुर्गा प्रसाई थुने हामी पनि गएर थुनिन्छौँ हामी नै जबरजस्ती ल थुन भन्ने हो यो आन्दोलन भनेको कसरी अगाडि बढ्छ भन्नुहुन्छ भने क्या आज दुर्गा प्रसाईलाई थुन्यो भोलि अर्को थुन्ला त्यो थुन्दै गएपछि जनता आकर्षित हुन्छ जनता पनि बुझ्दै जान्छन् यिनीहरूको गतिविधि त जनताले सबैले देखेका छन् बुझेका छन् यी जनताले थाहा पाए कि यी लुटा हुन् फटा हुन् यी संविधान मिचेर जान्छन् यहाँ संविधान मान्ने भनेको राजा ज्ञानेन्द्र मात्रै हो अरू कसैले मानेका छैनन् यहाँ त्यसो उहाँले बिस्तारै हो आकर्षित 62-63 पनि तपाईँको पहिले 200-300 थिए हुँदाहुँदै त्यसले ठुलो उग्र लिएर चाहिँ नि 50-60,000 मङ्सिर 7 देखेको थियो यसपालि त 7,000 पनि देखिँदैन अब आज त्यो थुनिएको छ कोही मान्छे कहाँ छन् कोही रविको उसमा होलान् कहीँ को होला त्यो बिस्तार सङ्गठित भएर राष्ट्रवादीहरू अब एउटै हुन्छन् एउटै भइसकेपछि अनि यसलाई तोड्छन् बाबु छोड्दैनन् अब झन् रविलाई थुने दुर्गालाई थुने अब बालिनलाई अब होइन त यो के भने यो नालायकी सरकार यो आतातायी सरकारले जो देशको लागि आवश्यक छ जो जनताको लागि केही गर्न चाहन्छ त्यो मान्छे देखिछन् यिनीहरू त्यस्तैलाई लगेर थुन्ने छेक्ने गर्ने हुन् त्यसो उहाँले त्यो जनताले बुझ्दै वा त आउँछ र एक दिन विस्फोट भएर यिनको भागा भाग हुन्छ बाबु सारा नेपाली जनताले बालेन हो त उनीहरू त्यो देख्दैनन् नि उनीहरू देख्छन् उनीहरू त कामै नगरी रुटेर खाने बालेन त काम गरेर देखायो नि काम गरेर देखाउने मान्छेलाई देखिसक्छ त उनीहरूले लुटेर खाने मान्छेले देखिसक्छ त्यसो उहाँले बालेन यो देशको ठिक छ यी सबै लुटेर हुन् यी लुटेराको अब खैराट छैन बालेन शाह सही हुनुहुन्छ सही मान्छे हो बालेन शाह म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता पनि हुँ र बालेन शाहले जुन काम गरिराख्नु भएको छ गोपी हमालले जुन राम्रो काम गरिराख्नु भएको छ हर्क साम्पाङले हर्प शाखाम साम्पाङ थोरै बढी बोल्नुहुन्छ र पनि काम चाहिँ गरिराख्नु भएको छ जुन श्रमदानको कुरा उहाँले नेपालमा ल्याउनु भएको छ त्यो एउटा राम्रो कुरा हो र राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ तर यो एउटा नालायक सरकारले कमसेकम रोजगारीको ग्यारेन्टी गरोस् न होइन अब यो निस् छोड्दैन उहाँ त्यत्रो पोखरामा त्यत्रो जुलुस गर्दा त छोडेन भने छोड्छ यसले यो खुस्किएपछि आउँछ यो कार्यक्रमको झिल्को मात्रै हो अब सुरु हुन्छ दुर्गा प्रसाईलाई रिया गरेरै छाड्छौँ जसरी दुर्गा प्रसाईलाई आज योको कार्यक्रम बिथोल्नलाई नै सरकारले दुर्गा प्रसाईलाई पक्रेर जेलभित्र सबै मान्छेहरूमा चाहिँ कार्यक्रम हुने कि नहुने मानसिकताले गर्दाखेरि धेरै मान्छेहरू उपस्थित यहाँ भएका छैनन् त्यसले गर्दाखेरि यो कार्यक्रमलाई बिथोल्नको लागि नै दुर्गा प्रसाईलाई धरपकड गरेर जेलभित्र लगाएको छ होइन ओलीबालाई सबै देशको लागि आवश्यक मान्छे जम्मै थुन जेल हाल तिमी लुटेर खाऊ भन्छु म होइन भने उसले देश चलाउन नसकेपछि जसरी ज्ञानेन्द्र राजाले अब जनताको नासो जनतालाई दिए अब जनताकै चाहिँ नि सुखी शान्ति अमन चयन हुन्छ भने हामी खुसी छौँ भनेर ज्ञानेन्द्रले सुम्पिएको थियो आज खड्गो उसले हामी असफल भयौँ अब यो व्यवस्था हामीले सकेनौँ
अब यो तपाईं चलाउनुस् भन्दा राजालाई लएर जिम्मा दिनुपर्छ सत्य मान्छे हो भने धन्यवाद यो आन्दोलन होइन म आन्दोलनमा हिँड्ने मान्छे पनि होइन तर के भने एउटा दुर्गा प्रसाई ज्यूलाई सान्त्वना दिन यो अन्याय भयो जस्तो लाग्यो म त हेर्नुस् बाबु 34 सालदेखि काठमाडौँ बसे मान्छे म नवराज सुवेदीसँग रहेको मान्छे हेर्नुस् नवराज सुवेदी भनेको 34 सालदेखि 45 हामी त्यत्रो पावरमा बस्दा नि हामीले दुई पैसा कमाएनौँ उहाँले के भन्नुहुन्थ्यो भने मेरो इज्जत जाला भन्नुहुन्थ्यो हगि अब अहिले अब एउटा सहानुभूति दिन मात्रै आएको बाबु भित्र हुन्छ होइन अन्याय भयो उनलाई उसले ल्याए के ल्याए देशले भ्रष्टाचार गर्यो भन्ने एउटा बोल्न पाउने त अधिकार त हुनु पऱ्यो नि के छानबिन हुनुपर्ने या त मेरो छोराछोरी पनि पुलिस आर्मीमा छन् 81 होइन यो अफवाह फैलायो भन्नु यो सिआइबीको पनि गल्ती सबभन्दा ठुलो सिआइबीको गल्ती छ यो ओलीको गल्ती छ अनि सोध्नु भएन तपाईँको छोराछोरीले पुलिस आर्मीलाई किन छोड्यो भनेर के गर्नु इन्सपेक्टरभन्दा माथि एक राज्य छ इन्सपेक्टरभन्दा मुनि एक राज्य छ मेरो छोरी छ 6 बजेदेखि 12 बजेसम्म ड्युटी गर्छे लट्ठी बोकेर हाने भने के गर्ने हेर्नुहोस् त यहाँ विडम्बना छ बाबु यो सोधिदिनु नसोध्नु मलाई अब दुर्गा प्रसाद छुटाउनु हुन्छ आन्दोलन होइन यस्तै भयो भने त ज्यानै फालिदिने बरु गल्ती छ दुर्गा प्रसाद भने उसलाई किन हेर्नुहोस् सूर्यमा स्थानीय निर्वाचनमा सूर्यमा भोट हाले मान्छे अहिले पनि सबै उहाँ छ भनिदिए यो दुर्गा प्रसाईको त कहाँ माइती घर उता छ भनेर लगाइदिए म पहिलोचोटि यो हेरौँ न त बुझौँ भनेर आएको तर बुझ्दै उहीँदेखि हिँड्दै आएको उहीँ थापा दर्जीदेखि हिँड्दै हिँड्दै अब यहाँ एकचोटि गइदिउँ भनेर आएको बाबु हजुर दुर्गा प्रसाई थुने रवि लामी थुने अब बालन साह्रो होइन रवि लामी छानेर दुर्गा प्रसाईमा धेरै फरक बालनहरू पनि थुन्ने भन्छ हर्कसान्तहरू थुन्ने भन्छ अब सरकारले बालनलाई त भित्र माया छ काम गरेर हेर्छौँ उसले गरेको हेर्छौँ हामी त कि बाहिर बसेर हेर्ने मान्छे तर साह्रै उसलाई चाहिँ माया भित्रै मुटुमा बसे मान्छे त्यस्तै मुटुमा यो दुर्गा प्रसाई पनि बस्छन् कि उसको त ब्याङ्कमा त्यत्रो भने अरौँ भने उसको खोइ ब्याज तिरेको छ सारा गरिया छ त्यस्तो नराम्रो थाहा नपा हुनाले एकचोटि सहानुभूति ऊ भित्र थुन्निए एकचोटि सहानुभूति दिउँ भनेर 1 घन्टा उहाँदेखि कपनदेखि हिँडेर आएको ल होइन कपनबाट थाहा उतै घुमे घुमे नि उतै भनिदिए उहाँ रहेछ एमालेको फेरि यता के माइती घरमा रहेछ के सहकारी पिँढी के भन्ने त्यहाँदेखि अनि फेरि दुर्गा प्रसाईकोमा चाहिँ एकचोटि जाउँ न भनेर आएको खोज्दै आएको पुगेँ सूर्य कुरा गर्नुहुन्छ बाबु भोट हाल्दाखेरि बुवा मम्मी भोट हाल्नु खाना त्यहाँ छुट्टै छ है हजुरलाई भनेर स्थानीय निर्वाचनै भन्थे त्यो खानाको लोभले होइन तै पनि छिमेकी भएर सूर्यमै हालियो भोट तर साह्रै दिगदारी भइयो अनि बालेलाई मुटुमा राखेर सूर्यलाई भोट हालेर पहिला अलिक पहिला भनौँ न स्थानीय निर्वाचनमा 79 अब कसलाई भोट हो त त्यसो भने अब त भोट होइन अब त भोट नहाल्ने बरु स्वतन्त्रलाई हाल्ने यो अरूलाई नहाल्ने भोट नहाल्ने अरूलाई नोट त्यतै भोट भने त्यही भएर त बिग्रियो त हेर्नुहोस् त काहिल लाग्दो भइसक्यो देशको स्थिति अब हामीलाई त यो नेपाली पो हो कि होइनौँ भन्ने पो भइसक्यो देशै रहन्छ रहँदैन भन्ने भइसक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समस्या उत्पादन गर्ने फ्याक्ट्री हो यस यो व्यवस्था सर्वश्रेष्ठ व्यवस्था कसले तपाईँले लगाएको लुगा कति वर्षसम्म सर्वश्रेष्ठ हुन्छ च्यातेपछि के गर्नुहुन्छ फ्याल्नुपर्छ व्यवस्था वस्त्र हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समस्या उत्पादन गर्ने फ्याक्ट्री हो योभन्दा अर्को केही पनि होइन नेताहरूले भनेका छन् सर्वश्रेष्ठ व्यवस्था हो जनताको व्यवस्था हो उहाँहरूले चोरहरूले कहिले पनि म चोर भन्दैनन् यो चिन्नुपर्छ चोर हो नि त भन्नेले वृद्ध बुढाबुढीले नि भनिसके हामीले त्यही भनेर मुखलाई किन मैलो बनाउनु सबैको मैलो हुने खतरा छ यो नेपाली जनताको आन्दोलन परिवर्तनको लागि हो यो 2007 सालद्वारा निरन्तर आजसम्म जारी छ र आन्दोलन तितर बितर भयो भन्छ नि कसको मानसिकतामा तुइयो मलाई थाहा छैन तर नेपाल आमाको गर्भमा बसेको यो 75 वर्ष भयो यसलाई बाहिर निस्किनुपर्छ बाहिर आउने एउटा सुणिनीको भूमिकामा आउनुपर्ने थियो आफै बच्चा पैदा गर्ने आमा जस्तो आफै कन्न थाले अप्ठ्यारो यहाँनिर छ सडकमा आउनेदेखि चाहिँ अप्ठ्यारो छ
होइन मैले त लामो समय सडकलाई मनिटरिङ गरेको छु, राजनीतिक सडकलाई एआई गरेर हेरेको छु। व्यवस्था त बेलुका 11 बजे नि बिदा गर्न सकिन्छ, चलाउने मान्छे देख्दिन। 11 बजे हाल्नुहुन्छ तपाईहरु? 11 बजे यो व्यवस्था बिदा गर्न सकिन्छ, तर चलाउनको लागि योग्य मान्छेहरु खोजी जारी छ। बालेन शाह र हर्क साम्पाङ नेपालको राष्ट्रिय राजनीतिको भिडे एक्सरे हो, ल यसलाई गर्वमै राख्नुहोस्। नेपाली जनताले आवश्यक पर्यो भने अर्को सन्तानको परिकल्पना गरे त्योभन्दा राम्रो भने नि एब्रोसन गरिदिन सक्छन्। जसले मत लाउने आमा बुवाहरूको हातमा छ, जस्तो कि त्यो भन्दै गरेको मान्छे हो कि रोबोट हो बिचरो, काठमाडौँको महानगर कन्ट्रोल गर्दै ठिक छ, उहाँलाई मैले गलत भन्दिनँ, तर मा सबै कुरा बालनले गर्ने भनियो भने चाहिँ त्यो भन्ने मान्छेमाथि शङ्का लाग्छ। कसले गर्ने? दुर्गा प्रसादले गर्ने हो, 3 करोड नेपाली जनताले गर्ने हो। यिनीहरूले नगर्न नि सक्छन्, यिनीहरूले नगर्दा नि केही फरक पर्दैन, तर जिम्मेदार नेपाली नागरिकले गर्नुपर्छ। हामी गर्छौँ भनेर नेताहरू लागेको छन् आज चाहिँ कति वर्ष भइसक्यो, सिङ्गापुर बनाउँछौँ भन्दै सिङ्गापुर बनाए, अब तपाईँलाई कसरी पत्याउने जनताले किन पत्याउने? तपाईँ पत्रकार भएर सोध्दै हुनुहुन्छ, तपाईँ उभिएको जग तपाईँको देशको हो, तपाईँको आमाको हो, त्यहाँभित्र बसेर हेर्नुहोस्। परिवर्तन मलाएर तपाईँलाई बराबरी हो, तपाईँले पत्रकारिताको हैसियतले प्रश्न गर्नुभयो, यसको उत्तर तपाईँलाई पनि आवश्यक छ। आवश्यक पर्यो भने जिम्दो मान्छे तयारी हुनुपर्छ, मानसिक रूपमा तयारी गरेर निस्केको हो, हरेक इस्युसँग डिबेट गर्नुपर्छ, यो पहिलो सुरुवाती हो। धेरै मान्छेहरू आइसकेका छन्, म पनि बहादुर हेर्दै हिँडेको छु कुन चाहिँ छ, मैले पनि सम्मान गर्ने मान्छेलाई सम्मान गर्न हिँडेको छु, मसँग पनि सम्मानको सौगात छ। तपाईँले हेरिसक्नुभयो को छ त छाती बात राखेर? म यो शब्द कसैले भन्न सक्दिनँ, एउटी आमाले गर्वको बच्चालाई मेरो प्रधानमन्त्री छोरो भन्न सक्छिन्, तर म देखिएका यिनीहरूलाई भन्न सक्दिनँ। दुर्गा प्रसाईलाई के भन्नुहुन्छ? दुर्गा प्रसाईजी, राजनीति जीवनको हो, रहरको होइन, कल्पनाको पनि होइन। जेलभित्र हुनुहुन्छ, राजनीतिक रूपमा ट्राफिक जाम गर्ने नेपाली जनताका परिवर्तन विरोधी हुन्, गृह प्रशासनले जेल हाल्छ, तपाईँ छिटै बाहिर आउनुहोस्। केपी बा, यदि साँच्चैकै यो प्रश्न हो भने सक्नुहुन्छ भने नेपालको राष्ट्रिय राजनीतिको इन्लाइटेनमेन्ट भन्नुहोस्। केपी ओली त राम्रो काम गरे, म भन्दै हुनुहुन्छ के अहिले 4 महिनामा के काम गर्नुभयो? हाँ, 4 महिनामा केही काम गर्नुभएको छ भन्नु न? 4 महिनामा 1.25 अर्ब ऋण लगाए, काम के गरे? म यही प्रश्न सोध्छु। भोलि बालनलाई पर्थे, हर्कालाई कतिलाई थोन लान्दे? थुनेर साध्य हुन्छ? भोलि मलाई थोन लान्दे, त्यो सावधान हुन्छ? हामी जनताको लागि आएको, दुर्गा प्रसाईको लागि नि होइन, भई मान्छेको लागि चाहिँ न्यायको लागि आएको। हँ, लघुविद्ध सहकारी पीडित त्यही सरकारले बताएको छ, खाएको छ सरकारले, सरकारको विरोधमा आएको। ओलीबाले के भन्ने? ओलीबाले त आफै कुन बेला के हुने हो टुङ्गो छैन, सरकार आज हो कि भोलि ढल्ने टुङ्गो छैन, ओलीबाले के भन्ने? अब उहाँलाई बाई बाई भन्ने? मेरो नाम विक्रम झा, धनुषा, जनकपुर धाम। म यहाँ देशमा राजा चाहियो भनेर आएका हुँ, राजा चाहियो, अभिभावक चाहियो भनेर आएका हुँ। हो, छोटे राजाहरूले नेपाली जनताको घाँटी काटे, बेचिदिए, राष्ट्रिय स्वाधीनता गुम्यो, स्वाधीनता गुम्यो, राष्ट्र गुम्यो। अब यहाँ हतियार उठ्यो भने के हुन्छ? गृहयुद्धमा हामी सबै मर्ने कि बाँच्नु पऱ्यो? जे जति बाँचेका छौँ त्यो त बाँच्नु पऱ्यो नि, त्यो बाँच्नको लागि राजा बाहेक त अरू हामीलाई बचाउने कोही पनि भएन, गणतन्त्रले हामीलाई बचाउने भएन, अभिभावकविहीन भयौँ हामी। राजा हाम्रो व्यवस्था हुन्, राजतन्त्र व्यवस्था पुनर्स्थापना चाहिएको छ, राजतन्त्र तन्त्र होइन, राजतन्त्र विधिको शासन हो, संवैधानिक अभिभावकीय व्यवस्था हो, संवैधानिक भनिराख्नु परेन, राजा भनेकै संवैधानिक व्यवस्था हुन् भन्छ नि, राजा संवैधानिक राजा हुनुपर्छ भनेर भन्छन्, राजा संवैधानिक हुन्, प्रजातान्त्रिक हुन्, संसारकै उत्कृष्ट व्यवस्था हो हाम्रो, त्यो व्यवस्थालाई फ्यालेर
कहाँबाट कुन संसारबाट यो व्यवस्था ल्याएर गणतन्त्र ल्याएर हामी माथि लादेर हामीलाई सिद्ध्याउने बाटो खोजिरहेछ सिद्ध्याइस तपाईँहरूको संयोजक नै थुनिनु भयो त अहिले अब संयोजक त ठिक हो अभियानका संयोजक अब मेरो उहाँप्रति चाहिँ नि मेरो भावना छ नभएको होइन उहाँले जुन गरिरहनु भएको छ जुन आवाज उठाउनु भएको छ त्यो एउटा सकारात्मक ऊर्जाशील शक्ति थपिएको छ वातावरण थपिएको बनाइएको छ हो तर उहाँलाई थुनिएको भने कति दिन थुन्ने के भनेर थुन्ने के हिसाबले थुन्ने उहाँ हत्यारा हो भने थुन्ने उहाँ के तस्कर हो भनेर थुन्ने कस्तो के भनेर थुन्ने अब केही दुई चार दिन अब शक्तिहरूले शक्ति केन्द्रहरूले चाहिँ नि थुनेका छन् थुनेका छन् भने हामी जनताले छोडौँला नि छुटेर आउँछन् कति दिन थुन्ने नियम कानुनको विपरीत जानु भएन अब अहिले त नियम कानुनै छैन संविधान यो बाजिएको संविधान यो संविधान कमजोर भइसकेको छ हेर्नुहोस् असफल भइसकेको छ देश असंवैधानिक लिगमा हिँडेको छ आज तपाईँहरूको आन्दोलन के का लागि हो जस्तो अहिले यो आन्दोलन चाहिने राजा फर्काउ आन्दोलन हो राजा फर्काउनु पर्यो राजा चाहियो हामीलाई अभिभावक चाहियो हाम्रो बाप माई चाहियो हाम्रो बाप माई भनेको देशको आमा बुवा भनेको राजा हुन् आमा बुवा विहीन अवस्थामा सबै मरिराखेको छन् हेर्नु राजा फर्काउनै लागि उपस्थित भएका हौ हामी सबै राजा चाहियो भनेर दुर्गा प्रसाद हो नि रिहा त गर्नु पर्यो त्यो त हो नि रिहा गर्नु पर्यो त्यो हो कस्तो खालको मान्छे दुर्गा प्रसाई दुर्गा प्रसाई जुन एजेन्डा लिएर आउनु भएको छ त्यो एजेन्डा सकारात्मक छ राष्ट्रको हितमा छ जनताको हितमा छ त्यसकारण त्यो एजेन्डालाई हामी मान्छौँ उहाँले गणतन्त्र खारेजी व्यवस्था परिवर्तन र राज संस्था पुनर्स्थापना भन्नुभएको छ त्यो ठिक हो राष्ट्रको लागि हो जनताको लागि हो राज संस्था अभिभावकीय राज संस्था चाहिन्छ राजा प्रधानमन्त्रीमाथि उहाँले चाहिँ नि धावा बोल्नुभयो भ्रम छर्नुभयो भनेर उहाँले सुन्यो के हो प्रधानमन्त्रीमाथि अब प्रधानमन्त्री त पनि आफ्नो देशको प्रधानमन्त्री हेर्दाखेरि देखिन्छ तर होइन नि अब तपाईँहरू पनि देखिहाल्नुभएको छ सुनिहाल्नुभएको छ रिमोट बाहिर छ होइन रिमोटबाट च्यानल चेन्ज हुने हो रिमोट बाहिर छ भनेर नेताहरूले भनिराखेको सुनिरहनु भएछ भाइहरू हो कि होइन बाहिर रिमोट छ बाहिरबाट चेन्ज गरिदिन्छु कोही अमेरिका कोही युरोपियन कोही चाइना उत्तर दक्षिण उहाँलाई थुनिदियो भने आन्दोलन हुँदैन दमन हो यो दमन चाहिँ गर्नु हुँदैन दमन हो यो व्यवस्था निरङ्कुशवाद व्यवस्था हो निरङ्कुशकारी व्यवस्था हो यो होइन होइन कहाँ सकिन्छ यो राजा तपाईँले पनि चाहियो बाबु तपाईँ पनि सुरक्षित हुनुहुन्छ मैले यो प्रहरीहरूलाई सुरक्षाकर्मीहरूलाई भने अहिले मारपिट नगर्नुहोस् हामी माथि षड्यन्त्र भइराखेको छ विदेशी षड्यन्त्र छ राजा हटाइदियो विदेशी षड्यन्त्रबाट अब अहिले चाहिने तपाईँ हामीभित्र चाहिने मारकाट गराउँदैछ एक नेपालीले अर्को नेपालीलाई मार्ने गोली हाल्ने खुकुरीले हाल्ने ढुगाले हाल्ने मार्ने तपाईँ घाइते भए पनि मेरो आमा बुवाहरू हुन्छ म घाइते भए पनि तपाईँको आमा बुवाहरू हुन्छ हाम्रो आमा बुवाहरू हुन्छन् हो कि होइन सिंहदरबार त अब एकछिनमा उडिन्छ सिंहदरबारभित्र बस्नेहरू जुन छन् तिनले सोच्छन् कि म को हुँ किन आउँ यहाँ हामी यो देशका सपोत हौँ भने राजा फर्काउनु पर्यो राजा ल्याउनु पर्यो यिनीहरू गणतन्त्र भएर चाहिने लुटेर खाने देश लुटेर खाने जनता लुटेर खाने जनतालाई टुरो बनाउने बुझ्नु भएन त्यस कारण चाहिने यिनीहरू त के देख्नु होला अब सबै नेपाली आत्महत्या गर्न तयार छन् यिनीहरूको लागि तपाईँलाई काउन्टर दिनको लागि दरबार मार्गमा नेकपा एमाले आयोजना गरेको छ त्यहाँ पनि राजा चाहिनेहरू छन् राजा चाहियो भन्नेहरू छन् त्यहाँ पनि छन् बुझ्नु भएन अब त्यो दरबार मार्गमा चाहिने नारायणी राजदरबारको अगाडि जनता उर्लिनु भनेको राजा गुहार माग्नु हो राजा खोजेका हुन् अब भन्नुपर्दा साफ शब्दमा यो हो कुरा अब केही समयभित्र चाहिने यो देख्नुहुनेछ
यो अगर ढिलो हामीले ढिलो गर्ने हो भने राजा फर्काउन ढिलो गर्ने हो भने यहाँ बम बार्डिङ हुन्छ, यहाँ चाहिँ नि क्षेप्रास्त्रहरूको चाहिँ नि यो खजाना बनाइहाल्छ यो नेपाललाई, हाम्रो देशलाई यो खजाना बनाउँछ। जसरी सलाईको काठी दुर्गा प्रसाई त इन्डियाबाट सञ्चालित अन्डरवर्ल्डबाट चाहिँ कनेक्सन देखियो भनेर समाचारहरू आयो, के हो होइन त्यो समाचार आयो भने राम्रो होइन, त्यो कुरा हो भने राम्रो होइन, त्यो कुरा मलाई थाहा भएको छैन, तर त्यो कुरा हो भने राम्रो होइन, कतै कसैबाट सञ्चालन होइन, आफ्नो देशको हितमा आफ्नो चाहिने आफू आफ्नो राजाको हितमा चाहिने, राजाको हित र देशको हित, राजाको हित र देशको हित नै हाम्रो हित हो, जनताको सर्वमान्य हित हो, राजा र जनता सबै एक ढिक्का भएर हामीले चाहिँ यो देशलाई बचाउनुपर्छ। शुभ मुहुर्त हो, राजमौ देशमा जागेको छ, राजमौ जाग्नु नै देशको शुभ मुहुर्त हो। रवि लामिछाने समाते, दुर्गा प्रसाद समाते, अब बालेन हर्कोहरू पनि समातिने हो कि भनेर जनताले भनिरहेछ। कानुनको नियम कानुनको विरुद्धमा, राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा कसैले पनि गर्नुहुन्न, कसैले त्यस्तो काम गर्नुहुन्न, त्यो काम कसैले गरेका छ भने त्यसको माथि नियम कानुन अथवा जेल नेल हुनसक्छ, त्यसमा म भन्दिनँ। देशको अहितमा, जनताको अहितमा कसैले पनि गर्नुहुन्न। बालन शाह नियम अनुकूल गरेका छन्, उनको चाहिने के भन्दाखेरि मापदण्ड विपरीत जो जतिले चाहिने घरद्वार बनाएका छन् त्यो गलत कुरा हो, त्यसमा उहाँले एक्सन लिनुभएको छ, त्यो राम्रो कुरा हो, त्यो स्वागत गर्छौँ हामी। अब अहिलेका व्यवस्थाले अहिलेका शासकले जो देशको हितमा आवाज उठाउँछन्, जो जनताको हितमा आवाज उठाउँछन्, त्यसलाई थुन्छन्, मारिराखेका छन्। अब एकैचोटि जनता ओर्लिन्छन् र यसलाई लखेट्ने, अब भागे हुन्छ, बाटो खुला भइसक्यो, नेपालमा कहिले फर्किँदैन। यो सम्भव चाहिँ कसरी हुन्छ, बाटो खाली गरे हुन्छ भन्नुभयो अहिले, यो सम्भव चाहिँ कसरी हुन्छ, यो जनमानसले अहिलेको व्यवस्थालाई बगाउन सकिन्छ, लखेट्न सकिन्छ? अहिलेको व्यवस्था गइसकेको छ, किनभने यो हाम्रो देश नेपाल मामला कठिन भएको हुनाले, यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजाको शरणमा पुगिसकेका छन्। तपाईँले यो कुरा बुझ्नुहोस्, मैले भन्नुपर्दाखेरि विश्व शान्ति राजाको शरणमा पुगिसकेका छन्, विश्व शान्ति दाता हुन् राजा, नेपाल विश्व क्रान्ति कि विश्व शान्ति, विश्व क्रान्ति भयो भने विश्व समाप्त स्वा, अब थर्ड वारको मेरुदण्ड बनाउने भएको छ नि, देखिरहनु भएको छ नि, हो कि होइन? त्यस कारण अब त म 8-10 वर्षदेखि अगाडि बोलिरहेको थिएँ कि थर्ड वार हाम्रो नेपालबाट, थर्ड वारको मेरुदण्ड नेपाल हुँदैछ है भनेर 10-8 वर्ष अगाडि मिडियाहरूमै भनेको छु मैले। अब अहिले त सबै बुझ्न थालेँ, एमसिसी लादियो होइन, एमसिसीको विरुद्धमा हामी सडकमा आन्दोलन गऱ्यौँ, बिहानपल्ट हेर्छु त कोही पनि छैन, हेर्नुहोस् सबै डलरको खेती भयो। तपाईँहरूको यो आन्दोलन चाहिँ सहकारी पीडित, लघुवित्त पीडित, अनि यो आम नेपाली जनताको राजतन्त्रको राजा समाधान हुन्, सबैको समाधान राजा हो, राजा नभएको के पनि समाधान हो, यिनीहरू गर्नै सक्दैन, यी लुटेर हुन्, लुट्ने खाने मात्रै काम हो यिनीहरूको, त्यसो हुनाले राजा नै सबैका साझा भएको हुनाले राष्ट्रता स्थापना भएपछि सबै कुरो सबैले न्याय पाउँछ, सबैको यिनले जो सहकारी पीडितहरू जागेको छ र सबै फिर्ता गर्नु, विश्वमै राजाको महत्त्वको बारे चर्चा भइराखेको छ, हाम्रो राजा विश्वकै महान शान्तिदाता हुन्, त्यो संसारमा यसले राजाको नेपालको विषयमा चर्चा भइराखेको छ, राजाको महत्त्व चाहिने अब देखे, अब बुझे संसारले, सबैले अब बुझे, अमेरिकाले पनि बुझे नेपालको राजतन्त्र के रहेछ भनेर, नेपालमा एमसिसी पारित गरे तर अब ऊ यहाँबाट फेलियर हुँदैछ, यहाँबाट असफल हुँदैछ, भारत पनि थाहा पाए, भारतले पनि थाहा पाए कि नेपालमा राजतन्त्र बिनाको, पुरानो व्यवस्था बिनाको समाधान छैन, हामी पनि फस्यौँ भनेर दक्षिण पनि थाहा पाए, उत्तरले पनि अब नेपालमा एमसिसी पारित भए लगत्तै उनको हालत हेर्नुहोस्,
थाहा पाइराख्नु भएछ सबैजना। त्यस कारण के भने सबैले आवाज उठाउँ। हेर्नुहोस् तपाईँहरूको आन्दोलन त यो कोटेश्वरमा मात्रै सीमित भयो नि, राजा पल्टाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू। अब कसरी, अब सडकबाट राजा ल्याउने हो, ल्याउनुहुन्छ नेपाली जनताले राजा फर्काउने हो, नेपाली जनताले ल्याएको राजा संसारले देखुन्। बुझ्नुभएन बाबु, यो हुन्छ, यो यो निश्चित छ, निश्चित कि तपाईँको नेपाली आत्मामा छिया छिया भएको छ, नेपाली आत्मा छिया छिया भएको छ। किनभने कहाँ गएर रुने, कहाँ गएर भन्ने, हेर्नुहोस् त राजा दरबारमा भएको भए जनता भन्ने ठाउँ हुन्थ्यो नि, जनताको बाँच्ने आधारसम्म रहन दिएन यिनीहरू। त्यस कारण गणतन्त्र सदाको लागि, सदाको लागि समाप्त हुँदैछ। हाम्रो देशको राजतन्त्र व्यवस्था विश्वकै उत्कृष्ट प्रजातान्त्रिक व्यवस्था हो, संवैधानिक अभिभावकीय संवैधानिक व्यवस्था हो। त्यस कारण यो अब तपाईँहरू पनि, अब मैले त राजनीतिमा 40-45 वर्ष भइसक्यो यो दौडिराखेको छु म, त मैले के देखेँ भने नेपालको, हाम्रो देशको राजा प्रजातान्त्रिक व्यवस्था र संवैधानिक अभिभावकीय व्यवस्था। त्यस कारण संवैधानिक राजा भनिरहनु पर्दैन, राजा प्रत्येक नेपाली जनताको लागि, आफ्नो देशको लागि सधैँ चिन्तित रहिबसेको छ, सधैँ चिन्तित रहिबसेको छ। अरू राजा भएको भए देश छोडेर बाहिर जान्थ्यो, तर राजाले के भनिबस्यो भने म यहीँ बसेर म आफ्नो हिसाबले म आफ्नो दायित्व चाहिने निर्वाह गरिरहन्छु भनेर भनिबक्सा छ, र देशैमा राज भयो। आज हामीहरूको आधार बनिबक्सेको छ, हामीले चाहिने कमसेकम राजा भएपछि त, राजा भएपछि हाम्रो आधार छ नि, हामी राजाको लागि आवाज उठाउनु त पाएन नि, होइन। त्यस कारण चाहिँ के हो भने सबैजना आवाज उठाउँ, राजा फर्काउँ, राजा सबैका हित हुन्।